सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। दर्शकवृन्द, ओरिजिनल खबरको प्रस्तुति कृषि ब्लग एपिसोड 9 सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। योभन्दा अगाडि यदि ओरिजिनल खबरको नियमित दर्शक हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, हामी कृषि ब्लगमा विभिन्न ठाउँमा गएर कृषि सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्छौँ। र आज भने म नेसनल एग्रो कृषि फर्ममा आइपुगेको छु। यो फर्म चाहिँ झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 कोरोबारी भन्ने ठाउँमा छ। र यहाँ चाहिँ एकदमै ठुलो क्षेत्रफलमा करिब 20 बिघामा पशुपालनदेखि लिएर माछा पालनदेखि लिएर विभिन्न सब्जी खेती पनि गरिएको रहेछ। त्यो टर्की पालन, लोकल कुखुरा पालन, त्यस्तै हाँस पालन, त्यसपछि माछा पालन र अत्याधुनिक शैलीमा खसी पालन पनि सुरु गर्न लाग्नु भएको रहेछ। र यहाँसम्म आइपुगेपछि यहाँका सञ्चालकसँग म कुराकानी गर्नेछु। यहाँका जानकारी, यहाँका सम्पूर्ण कुराहरू, कसरी सुरुवात गर्नुभयो र कसरी सुरु गर्न सकिन्छ कृषि फर्म, यो कुराहरू उहाँलाई सोध्नेछु। र यहाँ चाहिँ अहिले म यो स्थलगत भ्रमणका लागि चाहिँ यहाँको स्टाफसँग म थोरै घुम्ने पनि छु। पक्कै मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। लाइक, कमेन्ट र सेयर गरेर संसारभर छरिएर रहनुभएका कृषि प्रेमी दर्शक सामु पुर्याइदिन म अनुरोध गर्छु। र अहिले मसँग यही नेसनल एग्रोका एकजना स्टाफ हुनुहुन्छ मसँग। दाई, हजुरको नाम? कुशेश्वर शर्मा। कुशेश्वर शर्मा, हजुर। हजुरले चाहिँ अब मलाई यो अलिकति घुमाइदिनु ल, यो नेसनल एग्रो के छ, यहाँ के पशुपालन गरिएको छ अनि माछा पालन पनि हामीले देखिरहेको छौँ होइन, यहाँ के गरेर छ तपाईँ सबै घुमाइदिनु ल मलाई। हुन्छ। ए, अब हामी सुरुमा कता जाउँ त? यो चाहिँ तपाईँको बस्ने क्वार्टर हो? हजुर। ए, अफिस रुम बस्ने ठाउँ पनि हो। ए, पछि सवारी बन्द थालेपछि हाम्रो अफिस अलिक डेरा बन्दैछ, त्यहाँ तयार हुँदैछ। ए, त्यता जानुहुन्छ। हुन्छ, अब सुरुमा हामी कता जाउँ त? यहाँ माछा खाडी देखिरहेको छौँ, कति छ माछा खाडी चाहिँ? माछा यता 8 8 छ। ल, ठिक छ, अब सुरुमा त्यतै जाउँ ल। पकेतिरै जाउँ पहिला। अँ, हुन्छ ल। र अब चाहिँ अहिले चाहिँ हामी माछा खाडीतिर जाँदैछौँ र करिब 8 खाडी रहेछ यहाँ। एकदम ठुल्ठुलो छ, कति यो स्क्वायरको छ यो थाहा छ तपाईँलाई? सर, यो हामी पहिला त थाहा, यो 6 पानीको भाग चाहिँ 6 छन्। पानीको भाग 6, हजुर। एउटा 6 भनेपछि यहाँ 2 त अब यहीँ भयो दर्शकबिन्द। 6 एउटा खाडी बनाएको छ, पानीको भाग चाहिँ 6 छ होइन त। ए, माछा चाहिँ कुन खालका छन् यहाँ? यहाँ धेरै प्रायः गरेर यो तपाईँको पङ्गास छ, यो जलकपुर भन्ने, हजुर। अरू त्यसमा अलि हल्का लोकल पनि, जो जस्तो कि भाकुर अनि एउटा त्यो सिल्भर यो के भन्छ त्यस्तोहरू पनि छन्। ए, हल्का प्रायः गरी चाहिँ यो पङ्गास रहेछ। अनि यसको पानी कति दिनमा चेन्ज गर्नुपर्छ, के छ पानी त? अब तपाईँको अहिले सफा छ भने त अहिले केही चेन्ज गर्नु पर्दैन, पछि तपाईँको कालो भयो अथवा कुनै कलर नराम्रो देखियो भने त्यस्तो बेलामा चाहिँ चेन्ज गर्नुपर्छ। ए, हामी अब यहाँ कति 8 छ भन्नुभयो, जाउँ न त अगाडि नै बढौँ। नमस्कार, मेरो नाम दिपक गर्दला, घर चाहिँ मेरो गोरीगञ्ज 3 झापा। एकजना सौरभ भट्टराई, एकजना म, अनि अहिले आएर चाहिँ एकजना भाइ कैलाश दाल, मेरो आफन्तै पर्छ भाइ, उहाँ पनि जोडिनु भएको छ। 3 गरेको छु मैले चाहिँ। यो के हो भने पहिले अलिअलि सस्तोमा जग्गा भेट्यो भने त्यो रुख बिरुवा लाउनु पऱ्यो भनेर त्यो जग्गा खोज्ने क्रममा एक दुई ठाउँ जग्गा हेऱ्यो, सस्तो मस्तो जग्गा खोज्ने भनेर हिँड्यो। अनि त्यहाँबाट जाँदा जाँदा एउटा अब मसँग पनि जग्गा नभएको त होइन, तर त्यही पनि एकजना मान्छेले त्यो जग्गा देखायो। जग्गा हेर्दा मलाई कसो भने लोभ लाग्यो, यसो माथि अलिक डाँडा जस्तो पनि, त्यसै अलिक गहिरो खालको, अनि कहीँ रुख बिरुवा बोट बिरुवा भन्ने कुरा कहीँ पनि थिएन त्यहाँ भनेपछि। अनि यसो सोच्दा यहाँ चाहिँ जस्तो तरिकाले यो डिजाइन गर्दा पनि, जस्तो तरिकाले आफूले सोचे जस्तै खालको जग्गा जस्तो लाग्यो मलाई, जस्तै अब यहाँ के गर्ने कसो गर्ने भनेर लाग्यो। अनि त्यसपछि फेरि दाइरेमा सल्लाह गऱ्यौँ के गर्ने यसलाई भन्दाखेरि, अनि दाइलाई पनि अब फेरि कस्तो भने मलाई भन्दा पनि दाइलाई चाहिँ के थियो भने पहिलेदेखि अब पेसाले चार्टर एकाउन्टेन्ट भए पनि यो डेरी खोल्ने, गाई पाल्ने, यस्तो अब कसरी गर्ने के गर्ने एकदम उहाँको इन्ट्रेस्टको विषय पनि थियो। अनि दाइले होइन, यो जग्गा सबै लिउँ बरु, यसमा चाहिँ बरु एउटा कृषि फार्म सुरु गरौँ भनेर, यो यत्तिकै यो वृक्षारोप रुख सुख रोपेर एउटा सस्तो मस्तो जग्गा खोजौँ भन्ने चक्करमा यो एउटा ठुलो एउटा फार्म चाहिँ सुरुवात गऱ्यो हामीले। तपाईँ चाहिँ यहाँ के काम गर्नुहुन्छ त? म तपाईँको अलराउन्ड ट्र्याक्टरदेखि लिएर यसो केसी भनौँ, पोखरी माछा यहाँ हेर्ने, सब्जी हेर्ने, धान खेती हेर्ने, अलराउन्ड भनौँ न, यहाँको अलराउन्ड हुन्छ। ठिक छ, यसरी हामीले देख्न सक्छौँ यहाँ चाहिँ एकदमै राम्रो छ। र अगाडि बढौँ हामी, यहाँ सब्जी अब यो माछालाई त केही अरू चिजहरूले खाने ओर्ने त गर्दैन नि यहाँ, अप्ठ्यारो के छ?
माछालाई बिहानतिर तपाईँको लगभग 5 बजीदेखि 8-9 बजीसम्म त्यो एउटा त्यो कुन हाँसो वाक भन्ने के भन्ने चरा आउँदो रहेछ ठुलो, तपाईँको 8-10वटादेखि लिएर 50-60वटासम्म पनि कहिले आउँदो रहेछ। ए त्यसले चाहिँ 2-3 घन्टा चाहिँ अलिक दुःख दिँदो रहेछ। ए 3 दिनजेल चाहिँ तपाईँले खेदाउनुहुन्छ? त्यति दिन जब त्यो खेदाउनु पऱ्यो त्यो उल्टा, किनभने त्यो बस्यो भने त्यो माछा सिङ्गे माछा आधा किलोदेखि 3 पाउ लिएर तपाईँको त्यो बस्यो भने त्यो टिपेर लगि नै हाल्छ। ए लगिहाल्छ। त्यस कारणले तपाईँको ठुल्ठुला हुन्छ नि, ठुलो हुन्छ तपाईँको त्यो वाक भन्छ एउटा, त्यो पानी आँस के भन्ने, 2-3 घन्टा चाहिँ बर्दो खोलिन्छ त्यसले। ए ए बिहानदेखि बिहान है, अनि दिउँसो चाहिँ आउँदैन? दिउँसो पनि आउँदो रहेछ तर अलिक कम। अलिक कम, हजुर। ए ठिक छ। त्यो बाहेक अरू केही दुःख दिने केही छन् यो माछालाई? छैन, त्यही मात्रै हो त्यो माछालाई दुःख दिने। ए मेरो चाहिँ पेट्रोल पम्प छ होइन, मेरो पेट्रोल पम्प व्यवसाय छ र निर्णय व्यवसायसँग मेरो चाहिँ, अनि दाइ चाहिँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ र अर्को भाइ चाहिँ इन्जिनियरिङ गरेर भाइ हो। यो चाहिँ नारामा मात्र सीमित रहेछ कृषि प्रधान देश भनेर होइन, निकै गाह्रो छ। अब सामान्य कुरा अहिले हालसायको कुरा पनि एउटा मल र तपाईँलाई यो युरिया पाउन पनि कति दुःख पाउनु परेको छ, हामीले राम्रो गुणस्तरको एउटा मल बिउ बिजन केही पाइँदैन। अब यो उसले भेटनरीहरूवालाले जे बेच्यो त्यही लिनुपर्छ, अब यो गुणस्तर हो कि होइन, अब खेतमा लगाएर हालो त्यसको जर्मिनेसन कति पर्सेन्ट हुन्छ टुङ्गो छैन, अब बोरामा लेखेको हुन्छ 92% जर्मिनेसनमा लेखेको हुन्छ, अब तपाईँलाई त्यो त्यो अनुसारको उत्पादन भएकै हुँदैन। बाख्रा खोरतिर जाउँ है, त हल्ला गर्छ धेरै। केले कुकुर छ कि त्यो ठुलो जातको? ए जाउँ न त, के कस्तो हल्ला गर्छ? ए बाँधेर राख्यो होला नि त, टोक्दैन? ए किन त्यो चाहिँ रेख्दैको लागि? ए यो बाख्रा चाहिँ अब हामीले अब एउटा के अरे बोयर बाख्राहरू पाल्नुपर्छ भनेर अब नस्ल सुधार त गर्नु पऱ्यो होइन, अनि त्यही भएर अब राम्रो जातका कमसेकम अब चाँड चाँडो बढ्ने होइन किसानलाई फाइदा हुने खालको बोयर बाख्राहरू पाल्नुपर्छ भनेर त्यही अनुसार एउटा खोर निर्माण गरायौँ हामीले। सुरुमा हामीले हाल्दाखेरि अब 20 हाल्छौँ होला हामीले। मैले अब यता माछा सम्बन्धी मैले ट्रेनिङहरू लिएको छु होइन, अनि पशुपालन सम्बन्धी चाहिँहरूले चाहिँ दाइले लिनुभएको छ, जस्तै कुनमा कतिवटा भ्याक्सिन दिने, सामान्य रोगहरू के हो यस्तै छ, र छेउमा एउटा हाम्रो गाउँपालिकाले चाहिँ सहकार्य गरिदिन्छु भनेर छ नि, त्यहाँनिर 2-4 युङ भाइहरू छन्, उनीहरूले चाहिँ केही पर्यो भन्दा यसरी आएर कुद्दै हेरिदिनु भन्ने एउटा मेन पावर चाहिँ छ, हामीले व्यवस्था चाहिँ गरेका छौँ। अहिले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँनिर 4 छन् कामदार चाहिँ, 4 परिवार हुनु, 4 परिवार छन् त्यहाँ चाहिँ, अहिले 4 छन्। अब त्यसपछि गएर अब सिजनमा अब त्यहाँनिर दिनमा 35-40 काम गर्ने मान्छे हुन्छन् होइन, अब त्यसरी गर्दा माछा बेच्ने मान्छेहरू छन्। अब अहिले चाहिँ अब पहिले बाहिर बाहिरको हुन्थ्यो, अहिले चाहिँ हाम्रो गाउँ वरिपरिका ल तिमीले माछा बेच्नुपर्छ भनेर उनीहरूलाई माछा बेच्नु भनेर लगाइहाल्छ, त्यही हो अब त्यतिकै बसेका मान्छेहरूलाई यसो माछा साछा बेच्नु भनेर लगाउँछौँ गर्छौँ, दिनमा 20-30 किलो यसो माछा बेच्छन्, बेलुका पैसा ल्याउँछन्, त्यस्तै छ अहिले चाहिँ। अब त्यत्रो कहाँ पनि छैन हाम्रो होइन, जस यो फर्म मजाले चलाउँ, यो उदाहरणीय बनाऊँ, अब त्यहाँबाट माछाका भुजाहरू उत्पादन गरौँ होइन, अनि त्यसपछि त्यही अलिकति राम्रो बनाऊँ, अनि बिस्तारै गएपछि के भने एउटा एग्रो टुरिज्म खालको चाहिँ एउटा अब जग्गा धेरै भएको कारणले गर्दाखेरि अब यसो सानोतिनो हटहरू बनाएर एग्रो टुरिज्महरू गर्ने हो भने अब त्यो उतापट्टिको हुलाकी बाटो बनिसकेपछि एउटा त्यही खालको होमस्टेहरू बनाउने हो भने सोचाइ चाहिँ छ हाम्रो। पहिला चाहिँ तपाईँले जे विषयमा पाल्ने चाहे बाख्रा पाल्ने केले एउटा ट्रेनिङ चाहिँ अपरिवार्य छ, ट्रेनिङ लिनु पऱ्यो। त्यसपछि कुन ठाउँमा गर्ने त्यो ठाउँको तपाईँलाई अब बाख्रा पाल्नको लागि भने तपाईँले घाँसको लागि सुरुमा घाँसको लागि चाहिँ माइन्ड मेकअप सेट गर्नु पऱ्यो, र माछा पाल्ने हो भने पोखरीको लागि यो माटो परीक्षणहरू गराउने, पानी सुक्छ सुक्दैन के गर्ने, बोर्डिङको अवस्था सबै हेर्ने, त्यसपछि साथसाथै गएर बाटो एसेस कस्तो छ तपाईँहरूलाई त्यो हेर्नु पऱ्यो, त्यसपछि गएर अब मार्केट कहाँ छ त्यो लगेर बेच्ने कहाँ हो, त्यसपछि एकदम त्यसमा चाहिँ बुझेर मात्र गर्नु होला। गर्दाखेरि मन मिल्दा जे पनि हुन्छ हेर्नु, अब मन मिलेन भने अब त्यो केही उपाय पनि छैन। अब त्यो पनि प्रायः चाहिँ हाम्रो नेपालीको बानी के हुन्छ भने अब त्यो हतपत मिलेर नगर्ने विशेष नगर्ने हुन्छ, अब हामी चाहिँ नाताभित्रै परेर होला, अब एकले अर्कोमा अलिक बढी विश्वास भएको कारणले गर्दा अहिलेसम्म केही छैन हाम्रो त्यही छैन विश्वासहरू। अरू के हुन्छ भने सानसानो कुरा चाहिँ ओभरलुक गर्नुपर्छ क्या, सबै कुरा गर्ने एउटा खट्ने मान्छेले निश्चित एउटा केही गरे त हुन्छ नि त, सबै कुरामा सानसानो कुरामा लागिराख्नु चाहिँ भएन। अब जस्तै मेरो त्यहाँ म्यानेजमेन्टहरू मैले त्यहाँ गर्छु होइन, अब आर्थिक पाटोहरू सबै दाइले हेर्नुहुन्छ र अहिले भाइले गरेर त्यहाँ हेर्ने ओर्ने गर्ने गर्ने के गर्ने भाइले गर्छ त्यसरी चाहिँ। सब्जी खेती भयो है? हजुर सब्जी खेती। यो कतिमा लगाएको छ? यो तपाईँको लगभग यस्तै 6-8 घन्टा होला तपाईँको अफिसदेखि हाम्रो यहाँसम्म।
के छ यहाँ चाहिँ? यहाँ सुरुमा तपाईँको उता साग छ अलिकति, यहाँदेखि फुलकोपी, यता ब्रोकौली, बन्दा, यता बैगुन छ, दुईवटा कट्टा जति बैगुन हुन्छ। अनि यसमा चाहिँ के मलजल गर्नु पर्दो रहेछ, के लाउनु पर्दो रहेछ? मल तपाईँको सामान रोप्यौँ, रोप्यौँ अलिक ठुलो भएपछि त्यसमा अब हाम्रो रासायनिक त्यति हालिँदैन, हाम्रो अर्ग्यानिक मल, हाम्रो कुखुराको तपाईँको घाँस टर्की आफै हुन्छ, त्यो अर्ग्यानिकै नै प्रयोग गरिहाल्छौँ। आफूले पालेको टर्कीकै हाल्नुहुन्छ? टर्की अनि प्लस यो हाम्रो कुखुराको मल हुन्छ, त्यही हाल्छौँ। ए अब यो यसको चाहिँ अब फल्ने बेला त अलिक पछि होला। फुल दिँदैछ भर्खर तपाईँको, अब ठ्याक्क अब माटो मल लाएर ल माटो लाँदैछौँ। अब तपाईँको यो 20-22 दिनसम्म निस्किनु थाल्छ। अब 20-22 दिनसम्म है? अनि यसको बिक्री पनि अब यहाँ लोकल मार्केटमा नै होला होइन त? हजुर, हाम्रो यहाँ थोरै लगाएर लोकल, यहाँदेखि हाम्रो गौरीगञ्ज जस्तै गौरादह त्यस्तै हो। ए त्यहाँ लानुहुन्छ होइन त? अनि यसमा चाहिँ के किरा फटेङ्ग्राहरू केही आउँदो रहेछन्, ग्रेडेसन कस्तो, के चुनौती हुँदो रहेछन् यसको लागि? अब जस्तो कि अब फल दिनु थालेपछि त अलिअलि किराले आक्रमण गर्छ, त्यो किराको लागि पनि हामी खासै कडा औषधि पनि यो गरिदिने हो। तपाईँको एउटा कम पावरको तपाईँ रोगर भन्ने हुँदो रहेछ, त्यही चाहिँ अलिक हल्का कमले त्यो नियन्त्रणको लागि त्यही हाल्छौँ। होइन, यो सब्जी खेती कसो भने पहिले चाहिँ यो आफैले मात्र खाऊँ भनेर गरे हो होइन, अनि एउटा त्यो केमिकलहरू केही फर्टिलाइजर युज नगरिकन त्यो एउटा वेस्ट डिकम्पोजर हालेर गरेका थियौँ, र अस्तिको पालो त्यो टमाटर गरियो, टमाटर गर्दा ल 35-40 हजार रुपियाँ खर्च भएको थियो होला सबै गर्दाखेरि, र 1-1.5 लाख रुपियाँ कमाइ भयो टमाटरबाट, बेचेर भनौँ बेच्यौँ भनौँ न, अनि त्यसपछि यो पनि एउटा राम्रो रहेछ यो भनेर, अनि यो च्याखे दाउ जस्तो। अब त्यहाँ पहिले के थियो भने त्यहाँ मैले सजिन रोपेको थिएँ, त्यहाँ 1800-2000 सजिन रोपेको थिएँ। अब त्यो तपाईँले जस्तै बिरुवा बेच्ने मान्छेले बिरुवा बेचेर गयो होला भने पनि 10-11 लाख रुपियाँ सुहा पार्यौँ हामीले पनि, अनि त्यसपछि त्यो ठाउँमा रिसाले त्यो ठाउँसम्म फाडेर, अनि के गर्ने के गर्ने सब्जी गरौँ भन्दा सब्जी अनि राम्रो देखियो, अनि त्यसपछि सब्जी गरेर, अनि अब चाहिँ अझै व्यवस्थित रूपले गर्नुपर्छ भनेर तपाईँले देख्नु त्यो पोलसोल हालेर, अनि कमसेकम त्यस्तो 10-15 कट्ठा जति अथवा 1 बिघा जग्गा जति चाहिँ पुरै टनेल लाउने, टनेल लाएर अनि त्यसपछि थुपा सिचाइसिचाइ राखेर एउटा व्यवस्थित तरिकाले तरकारी पनि गर्दाखेरि सामान्य त्यहाँका खर्चहरू यताउता ब्याङ्क ब्याज सबै धाउन सक्ने अवस्था हुँदो रहेछ भनेर अनि तरकारी खेतीतिर हामी आकर्षित भयो। अनि अब यस्तो अर्को कुरा के भने, तपाईँले कृषि फार्म गर्दै हुनुहुन्छ भने सबसे पहिले अगाडि काम गर्ने बारबेर गर्नै पर्छ है, किनभने अब छेउछाउमा एउटा गाई ल्याइदिएला, एउटा भैँसी ल्याइदिएला होइन, अब हामीले पनि त्यहाँ गर्नु, हामीले त्यहाँ ल तपाईँलाई 12-14 छोडा रुख बोट बिरुवा रोपेका थियौँ हामीले, आँपले चाहिँ त्यो कुनै बाँकी रहेन त्यहाँनिर, अनि त्यस कारणले त्योबाट सिक्यो एउटा चाहिँ जग्गा किनेर तपाईँले कृषि फार्म गर्नुपर्छ भने अनिवार्य रूपमा अगाडि एउटा तराईमा चाहिँ पाहाडको हकमा के मलाई थाहा भएन, तराईको हाम्रो हकमा चाहिँ के भन्छ अनिवार्य फेन्सिङ चाहिँ गर्नै पर्छ, त्यही भएर एउटा फेन्सिङ चाहिँ राम्रो गरेका छौँ। अब फलाम्बु पोलमा छ र अहिले त्यो ड्रागन फ्रुटको के हल्ला पनि छ अलिअलि, अब त्यो पोल गाडेकै छ, अनि हेरौँ न त अब यो 2-4 हजार ड्रागन फ्रुट पनि हालौँ भन्ने पनि सोच छ हाम्रो, त्यो पनि एउटा यसो हेर्दा राम्रो पनि देखिएला कि भनेर। लोकल कुखुरा पनि अब राखेका छौँ हामीले, अब अरू सबैले केज सिस्टममा गरेका छन्, हामीले चाहिँ अब धेरै एरिया ठुलो भएको कारणले गर्दाखेरि खुला रूपमा लोकल कुखुरा अब 3,000-3,500, 4,000-5,000 कति हुन्छ पालौँ भनेर एउटा खुला सिस्टममा कस्तो चाहिँ हुँदो रहेछ भनेर पालौँ भनेर पाल्यो। दाना पानीहरू चाहिँ अब हामी चाहिँ प्रशस्त मात्रामा अब मकैहरू अब धानहरू हामी आफैले उत्पादन गर्छौँ, त्यही नै दिने गरेको छ दानी। त्यसपछि अब बाहिर चरेपछि त अब घाँसहरू यताउता खान्छ, अब साथसाथै किरा फटेङ्ग्राहरूले भएका फम्मा भएकाहरू पनि ती पनि खान्छन् त्यसले, त्यही छ अलिअलि दानाहरू पनि दिने गरेको छ। म यो कसो नि यो हल्लाको पछाडि नलाग्नुहोस् होइन, एकदम सम्बन्धित फिल्डमा दक्ष भएर आफै बुझेर ट्रेनिङ लिएर के गरेर कसो गरेर बुझेर चारतिर बुझेर गर्नुहोस् भन्छु म चाहिँ। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।